गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडले गृह जिल्ला रूपन्देही पुगेर मोतीपुर औद्योगिक क्षेत्रका कारण विस्थापित हुने आन्दोलनकारीहरूको पक्षमा आफू रहेको बताउनु भएको छ। आइतबार बुटोलको लायन्स आँखा अस्पतालको रजत जयन्तीको अवसरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले मोतीपुर औद्योगिक क्षेत्र निर्माण गर्न सरकार जिम्मेवार रहेको तर त्यस क्षेत्रका स्थानीयलाई विस्थापित गर्ने पक्षमा आफू नरहेको बताउनुभयो। उहाँले स्थानीयलाई विस्थापित गर्नुको साटो मोतीपुर औद्योगिक क्षेत्रको भूभागलाई घटाएर निर्माण कार्यलाई प्रारम्भ गर्न रूपन्देहीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिनुभयो। गृहमन्त्री खाँडले नेकपा एमालेका नेता विष्णु पौडेल र प्रदेशसभाका एमालेकै सांसदहरू भोजप्रसाद श्रेष्ठ र लीला गिरीलाई लक्षित गर्दै प्रदेश राजधानीका विषयमा जनतालाई झुक्काएको आरोप लगाउनुभयो। उहाँले भोट माग्दा बुटोललाई राजधानी निर्माण गर्छु भन्ने तर प्रदेशसभा र सरकारमा पुगेपछि आफैले राजधानी सार्ने षड्यन्त्र गरेको आरोप लगाउनु भएको हो। तर यो राजधानी बनाउने क्रममा चुनावमा मलाई भोट दिनुहोस् म बुटोलको राजधानी गराउँछु भनेर सबैले भनेको हो यहाँ। मलाई भोट दिनुहोस् म चाहिँ मैले बुटोलको राजधानी गराउँछु तर हामीले भोट दियौँ जसले बुटोलको राजधानी गराउँछु भनेर भोट माग्यो उनीले राजधानी चाहिँ तपाईँले बुटोलबाट सारे। यो बुटोलको नागरिकलाई अलिकति यो चित्त बुझिने क्या चाहिँ अब पहिले सबै चित्त बुझ्नु थाहा। त्यस्तै गृहमन्त्री खाँडले बुटोल लायन्स आँखा अस्पताललाई आवश्यक जग्गा सरकारले उपलब्ध गराउने बताउनुभयो।